So, hello friends. Today we are going to discuss developmental biology. So, in developmental biology of class 12, we are going to first discuss about gametogenesis. Gametogenesis is the process of formation of gametes. That is, as we all know, the gametes in case of humans is sperms and ova, and in all other mammals it is same, that is sperm and ova. The process of formation of sperm is called spermatogenesis. Similarly, process of formation of ova is called oogenesis. Ova is also called egg. So फर्स्टमा हामी हेर्छौं ग्यामेटोजेनेसिसको स्टेप्सहरु। ग्यामेटोजेनेसिसको स्टेप्सहरु के रहेछ त? एउटा ग्यामेट यानी कि एउटा स्पर्म अथवा ओभा बन्नको लागि कुन स्टेप्सहरुबाट हामी जानु पर्दो रहेछ त? त्यसको स्टेप्सहरु म सुरुमा तपाईलाई भन्छु, त्यसपछि त्यसलाई म बुझाउँछु पनि। फर्स्टमा स्टेप के हो त? फर्स्टको स्टेप चाहिँ नि मल्टिप्लिकेसन। अनि मल्टिप्लिकेसन पछि ग्रोथ। ग्रोथ पछि मैचुरेशन फेज। मैचुरेशन फेज लाई मियोसिस फेज पनि भन्छ। है फर्स्टमा हामी कुरा गरौं प्रोसेस अफ स्पर्माटोजेनेसिस। स्पर्माटोजेनेसिस भनेको स्पर्मको फर्मेसन। यसको पनि त्यही हो, सुरुमा मल्टिप्लिकेसन फेज हुन्छ, र स्पर्माटोजेनेसिस यानी कि स्पर्मको फर्मेसन कहाँ हुन्छ त? स्पर्माटोजेनेसिस चाहिँ नि टेस्टिसमा हुन्छ। टेस्टिसमा भएको सेमाइनिफेरस ट्युब्युलमा हुने प्राइमोर्डियल जर्म सेल जर्म सेल हुन्छ, त्यसमा हुन्छ। जस्तै टेस्टिसको यो भयो सेमाइनिफेरस ट्युब्युल, कोइनीहरु भयो सेल्सहरु। यी सेल्सहरुको बीचमा सर्टोली सेल्सहरु हुन्छ, र यो बाँकी सेल्सहरुलाई हामीले के भन्छौं त? बाँकी सेल्सहरुलाई हामीले भन्छौं प्राइमोर्डियल जर्म सेल। र यो चुच्चो परेको सेल्सहरु भयो सर्टोली सेल्स। हैन, अब हामी कुरा गर्छौं मल्टिप्लिकेसनको। मल्टिप्लिकेसन इन केस अफ स्पर्माटोजेनेसिस। हैन, अब यो हामी एउटा प्राइमोर्डियल जर्म सेललाई लियौं, किनभने प्राइमोर्डियल जर्म सेलबाटै स्पर्महरु बन्ने हो। त्यसैले हामीले मल्टिप्लिकेसनको सुरुमा हामीले प्राइमोर्डियल जर्म सेललाई लियौं। प्राइमोर्डियल जर्म सेलको मा 2n नम्बर अफ क्रोमोसोम्सहरु हुन्छ, र मल्टिप्लिकेसनमा चाहिँ नि माइटोसिस सेल डिभिजन हुन्छ। र यो कुरा ध्यान राखौं कि मल्टिप्लिकेसनको फेजमा नम्बर अफ क्रोमोसोम्स चाहिँ नि चेन्ज हुँदैन। नम्बर अफ क्रोमोसोम्स चेन्ज हुने भनेको मायोसिस सेल डिभिजनमा हो, माइटोसिसमा होइन। त्यसपछि मल्टिप्लिकेसनमा 2n बाट माइटोसिस सेल डिभिजन भएर यो सुरुमा दुईटा सेलमा डिभिजन हुन्छ, सेम नम्बर अफ क्रोमोसोम हुन्छ, र यो फेरि अर्को चोटि माइटोसिस सेल डिभिजन भएर यो फेरि दुईटामा डिभिजन हुन्छ,
अब यो भयो हाम्रो मल्टिप्लिकेसन फेज। र मल्टिप्लिकेसन फेजबाट बनेको फाइनल चारवटा सेललाई हामीले के भन्छौँ त? स्पर्माटोगोनियम। स्पर्माटोगोनियम। अब त्यसपछि हामी अर्को फेजमा पुग्यौँ, ग्रोथ फेज। हेर्नुहोस् त, यो माथिको मल्टिप्लिकेसन पछि ग्रोथ फेज। ग्रोथ फेजमा के हुन्छ त? यो चारवटै स्पर्माटोगोनियम सेल्सहरू इलोङ्गेट हुन्छ। जस्तै मैले एउटा सेललाई लिएर देखाएँ, एउटा स्पर्माटोगोनियमलाई लिएर। एउटा स्पर्माटोगोनियम इलोङ्गेट भयो, ठुलो बन्यो र 2n नम्बर अफ क्रोमोजोम नै छ। यो इलोङ्गेट कसरी भयो भन्दाखेरि यो प्राइमोर्डियल जर्म सेलहरू फर्स्टमा मल्टिप्लिकेसन भएर यो चारवटा सेल यहाँ बन्यो। त्यसपछि यो चारवटा स्पर्माटोगोनियमले सटोली सेल्सहरूबाट न्युट्रिसनहरू एब्जर्ब गर्यो र इलोङ्गेट भयो, यस्तो ठुलो बन्यो। त्यसरी चाहिँ नि न्युट्रिसन एब्जर्ब गरेर चाहिँ नि यो ग्रोथ भएको हो। अब यो ग्रोथ भइसकेपछिको सेललाई हामीले के भन्छौँ त? प्राइमरी स्पर्मेटोसाइट। त्यसपछि प्राइमरी स्पर्मेटोसाइट बनिसकेपछि हामी तेस्रो फेजमा गयौँ, म्याचुरेसन फेजमा। म्याचुरेसन फेजमा के हुन्छ त? मायोसिस हुन्छ। मायोसिस सेल डिभिजनबाट यो हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। र हामीलाई थाहा छ मायोसिस सेल डिभिजनमा दुईटा मायोसिस हुन्छ, फर्स्ट स्टेज अफ मायोसिस र सेकेन्ड स्टेज अफ मायोसिस। र फर्स्ट स्टेज अफ मायोसिसबाट दुईटा सेल्सहरू बन्यो, यान र यान भएको। यी दुईटालाई के भन्छौँ हामी? सेकेन्डरी स्पर्मेटोसाइट। त्यसपछि सेकेन्डरी स्पर्मेटोसाइट फेरि सेकेन्ड स्टेज अफ मायोसिसमा जान्छ। र हामीलाई थाहा छ सेकेन्ड स्टेज अफ मायोसिसलाई हामी इक्वेसनल सेल डिभिजन भन्छौँ, यानि कि यसमा क्रोमोजोम नम्बर चेन्ज हुँदैन। र यो यान थियो, दुईटा यान बन्यो, यसबाट पनि दुईटा यान बन्यो। र अब यिनीहरूलाई हामीले के भन्छौँ? स्पर्मेटिड्स। भयो, तीनटै फेज भयो। त्यसपछि अब यो स्पर्मेटिड्सबाट अब बल्ल स्पर्म बन्ने हो। इच स्पर्मेटिड्सबाट स्पर्म बन्छ। मैले यता देखाएँ, जस्तै यो स्पर्मेटिड्स थियो, यान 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 यान। अब यो स्पर्मेटिड्सबाट के बन्यो त? यहाँ स्पर्म बन्यो। के भयो त? चारवटा स्पर्म बन्यो। अब हामी के टर्मिनोलोजीहरूलाई डिफाइन गर्छौँ। जस्तै एउटा टर्मिनोलोजी भयो स्पर्मेटिडोजेनेसिस। स्पर्मेटिडोजेनेसिस भनेको प्रोसेस अफ फर्मेसन अफ स्पर्मेटिड्स फ्रम प्राइमोर्डियल जर्म सेल। भयो हैन? त्यसपछि अर्को टर्म छ स्पर्मियोजेनेसिस। स्पर्मियोजेनेसिस भनेको स्पर्म भइहाल्यो, अनि जेनेसिस भनेको फर्मेसन, यानि कि स्पर्मको फर्मेसन केबाट त? स्पर्मेटिड्सबाट। यो स्पर्मेटिड्सबाट स्पर्मको फर्मेसन हुने प्रोसेसलाई भन्छौँ हामी स्पर्मियोजेनेसिस। त्यही कुरालाई लेखौँ, प्रोसेस अफ फर्मेसन अफ स्पर्म फ्रम स्पर्मेटिड्स। के भन्छ त? स्पर्मियोजेनेसिस।
अर्को टर्म हामी डिफाइन गर्न सक्छौँ स्पर्मिएसन। स्पर्मिएसन भनेको इएसन भनेको सेपरेसन, स्पर्मको सेपरेसनलाई हामी स्पर्मिएसन भन्छौँ। सेपरेसन अफ sperm from Sertoli cells. Sertoli cells, so that sperm can migrate to another place for maturation. अब हेर्नुस् है, यो बुझ्नु भएन होला तपाईले। स्पर्म सर्टोली सेल्सबाट सेपरेट भएर अर्को ठाउँमा जान्छ भने त्यसलाई भन्छ स्पर्मिएसन। यता हेर्नुस् त, अघि मैले तपाईलाई देखाएको थिएँ, यता यो प्राइमोर्डियल जर्म सेल भयो एउटा। यसलाई हेरौँ, यो जर्म सेल डिभाइड भएर यसबाट 4वटा स्पर्म बनेको थियो। यसैमा 4वटा स्पर्म बन्यो। स्पर्म बनिसकेपछि स्पर्म त सर्टोली सेल्ससँग अट्याच भएको छ। सर्टोली सेल्ससँग अट्याच भएको स्पर्म पछि गएर सेपरेट हुन्छ। सेपरेट भएर अर्को ठाउँमा जान्छ। यसै प्रोसेसलाई भन्छौँ हामी स्पर्मिएसन। अब हामी कुरा गर्छौँ ल साथीहरू, आजको लागि यति नै। भोलि अर्को भिडियोमा हामी कुरा गर्छौँ स्ट्रक्चर अफ स्पर्मको बारेमा। थ्याङ्क यू।